हेलो गाइज, नमस्ते। आज चाहिँ म मिनी ब्लग बनाउँदैछु। आज के हुन्छ म भन्छु। म कलेज गएर म दिदीसँग गफ लाएँ, मजाले गफ लाएँ। मेरो बर्थडे कहिले हो भनेर सुनाउँदै थिएँ अनि दिदीले पनि उता गएर सुनाएँ। त्यहाँदेखि हाम्रो क्लास थिएन क्या, सरले पढाउनु भएको थिएन। अनि अब हामी फोटो खिच्न थाल्यौँ। फोटो खिच्दा यो चाहिँ पोज कसरी एकजनालाई पोज आउने, अर्कोलाई पोज नआउने अनि कसो गर्नु भनेर हामी दुइटा चाहिँ हाँसेको जस्तो गरेर पोज गऱ्यौँ। अर्को आएर सिकाउन खोज्दै थियो, ऊ दिदीले आएर पोज सिकाउँदैछ, म नि ट्राई गर्दैछु पोज, ऊ सिकाउँदैछ। त्यो चाहिँ हामीले इन्स्टाग्राममा हेरेर सिक्दैछु। म दिदीलाई अझै सिकाउँदैछु, म पनि सिकिरहेको छु, म पनि ट्राई गर्दैछु। दिदीले फेरि हेरेर सिकाउँदैछ मलाई, म नि गर्दैछु। अनि हामी यहाँ कुरा गर्दैछौँ। दिदीले त्यो आँखा फर्काउँदाखेरि कति राम्रो देखिन्छ, हाम्रो किन डेढो देखिन्छ भनेर कुरा गर्दैछौँ हामीले। त्यस पछाडि धेरै बित्दै फोटोसुटकै कुरा भयो। अनि हाम्रो अब छुट्टी हुने बेला भयो। छुट्टी हुने बेलामा हामी सबैजना घर जान रेडी भयौँ अनि गफगाफ गऱ्यौँ। सबैजना भेला भयौँ अनि बाई बाई भन्यौँ। अनि भोलिदेखि हाम्रो कलेज छुट्टी थियो नि त, अनि त्यही भएर हामी अब भोलि भेट्नुपर्छ भन्यौँ। बाई बाई, थ्याङ्क यू फर वाचिङ। म फेरि भोलि ब्लग ल्याउँछु।